ल साथीहरू, आज हामी चाहिँ थ्री रिजर्भरको प्रब्लम चाहिँ दोस्रो टाइपको प्रब्लम हेर्नेछौँ। र योभन्दा प्रिभियस भिडियोमा हामी चाहिँ यो थ्री रिजर्भरको प्रब्लमहरू कसरी गर्ने हो त्यसको बेसिक कन्सेप्ट र त्यसको साथसाथै चाहिँ हामी पहिलो टाइप्सको प्रब्लमहरू एकदम मजाले डिटेली चाहिँ पढाइसकेको छु म तपाईँहरूलाई, र भिडियो पनि अपलोड गरिदिएछु। सो तपाईँ त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। सो आजको प्रब्लम हाम्रो रहेछ सेकेन्ड टाइपको प्रब्लम, थ्री रिजर्भरको है। सो थ्री रिजर्भरको प्रब्लम चाहिँ सेकेन्ड टाइपको कसरी तपाईँहरूले चिन्न सक्नुहुन्छ, यो प्रब्लम हाम्रो सेकेन्ड टाइपको रहेछ भनेदेखि, मैले के भनेको थिएँ भनेदेखि, यदि हामीले डिस्चार्ज चाहिँ सेकेन्ड पाइपको होइन, मतलब कि त्यो हामी डिस्चार्ज दिएको छ भनेदेखि हामीले के बुझ्नुपर्छ भनेदेखि, हाम्रो प्रब्लम भनेको सेकेन्ड टाइपको छ, प्रब्लम दिएको छ है। यो प्रब्लम तपाईँले हेर्न सक्नुहुन्छ, हामीले यहाँ डिस्चार्ज चाहिँ होइन सेकेन्ड पाइपको दिएको छ भने हामीले कि टू चाहिँ हामीले दिएको छ, र बाँकी हामीले कि वान र कि थ्री हामीले फाइन्ड आउट गर्न भनेको छ। सो हामी बुझ्न सक्छौँ यो प्रब्लम भनेको हाम्रो सेकेन्ड टाइपको छ, प्रब्लम दिएको छ रिजर्भरको है। सो अब यो क्वेसन मैले यहाँ लिएको छु, तपाईँले क्वेसन अब पढ्न सक्नुहुन्छ। यहाँ क्वेसनमा के भनेको छ भनेदेखि, फर द थ्री रिजर्भर प्रब्लम जेड वान 150 मिटर दिएको छ, जेड थ्री हामीले कति दिएछ भनेदेखि, जेड थ्री भनेको हाम्रो 30 मिटर दिएको छ, र क्यु टू हामीले 0.65 मिटर क्यू पर सेकेन्ड दिएको छ, एन्ड आर वान आर टू र आर थ्री हामीले दिएको छ। आर वान हाम्रो 4 दिएको छ, आर टू हाम्रो 40 दिएको छ, र आर थ्री भनेको हाम्रो 15 मिटर दिएको थियो। योभन्दाको पहिलाको हामी प्रब्लम जुन टाइप वानमा गरेको थियो त्यसमा चाहिँ आर वान आर टू र आर थ्री हामीले निकालेर गरेको थियो। आर वान भनेको हाम्रो के हो, रेसिस्टेन्स इन अ पाइपलाइन हो भनेदेखि हामी सबै यो निकालेको थियो। कसरी निकालेको थियो भनेदेखि होइन, यसको फर्मुला हामीले थाहा थियो के थियो भनेदेखि, 8 FL बाई हामी के गरेको थियो भनेदेखि पाई स्क्वायर होइन जिडीको पावर हामी 5 गरेर यो फर्मुलामा लगाएर हामी यो रेसिस्टेन्स इन पाइप हामी निकालेको थियो। तर अहिले क्वेसनमा हामीले सिधै दिएकै छ यो कुराहरू, मैले भनेको थियो कतिपय क्वेसनहरूमा के हुन्छ भनेदेखि रेसिस्टेन्स इन पाइप डाइरेक्ट हाम्रो क्वेसनमा दिएर सोधेको हुन्छ प्रश्नहरू। सो यहाँ अहिले हामीले दिएको छ, सो यो हामीले यो क्यालकुलेसन गर्नै परेन। त्यसपछि हामीले के भन्छ भने, फोर द थ्री रिजर्भर होइन, फोर द थ्री पाइप वाइल एन इज द इक्वेसन एचएफ इक्वल टू आर कीको पावर यन, जहाँ एनको भ्यालु हामीले 2 दिएको छ होइन, र डिटरमाइन क्यु वान क्यु टू क्यु वान र क्यु थ्री हामीले डिटरमाइन गर्न भनेको छ, र इलिभेसन हामीले जेड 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 टू पनि हामीले निकाल्न भनेको छ है। सो इलिभेसन रिजर्भर थ्रीको पनि रिजर्भर टूको निकाल्न भनेको छ, त्यसै गरी हामीले क्यु वान र क्यु थ्री हामीले चाहिँ फाइन्ड आउट गर्न भनेको छ, र क्यु टू हामीले दिएको छ। त्यसपछि रिजर्भर वानको हामीले इलिभेसन दिएछ, थ्रीको पनि इलिभेसन दिएको छ, टूको हामीले फाइन्ड आउट गर्न भनेको छ, र आर वान आर टू र आर थ्री हामीले दिएको छ है। यस यो प्रब्लममा हेर्छौँ भनेदेखि हामीले चाहिँ फिगर चाहिँ हामीले दिएको छैन। सो मैले भने त्यो फिगर नदिन सकिन्छ, कुनै कुनै प्रब्लममा चाहिँ फिगरै दिएर सोधेको हुन्छ, र यदि दिए छैन भनेदेखि हामी मजाले चाहिँ बढाउन सक्छौँ। सो प्रब्लम हाम्रो थ्री रिजर्भर प्रब्लम हो, हामीले थाहा भइसकेको छ हामीले तिनवटा रिजर्भर बनाउनु पर्ने हुन्छ। त्यसको लागि अब कुन रिजर्भरलाई माथि बनाउँदा, कुनलाई तल बनाउनु, कुनलाई कता बनाउनु, जता बनाउँदा पनि भयो, तर तपाईँले चाहिँ जुन हामी बनाउने इक्वेसन लगाउँछ नि, कतादेखि कता लगाउने हो त्यसमा कन्सियस हुनुपर्छ क्या, मतलब त्यो तपाईँले अलिक ख्याल गर्नुपर्ने हुन्छ। तर हामी जहिले पनि के गरौँ भनेदेखि, जेड वानको इलिभेसन के छ भनेदेखि, हेर्नुहोस् त सबभन्दा बढी रहेछ, योभन्दा बढी यो रहेछ भने चाहिँ जेड वान हाम्रो के छ भने एकदम हाइटमा लेख्छौँ भने हामी यहाँबाट बुझ्न सक्छौँ। सो जेड वानलाई जहिले पनि के गर्नुहोस् भनेदेखि एकदम टपमा बनाउनुहोस् के, यो जुन हाम्रो रिजर्भर वान भनौँ होइन, जेड वान इलिभेसन हाम्रो भनेको, जस्तै मैले यसलाई रिजर्भर वान मान्यो भनेदेखि रिजर्भर वान चाहिँ सबभन्दा माथि चाहिँ बनाउनुहोस् के, किनभने यसको इलिभेसन हेर्नुहोस् त माथि दिएको छ। त्यसै गरी जेड थ्री भनेको इलिभेसन 30 मिटर भनेर दिएको छ, र जेड टू भनेको जुन हाम्रो रिजर्भर टूको चाहिँ हाम्रो जुन इलिभेसन छ त्यो हामीले दिएकै छैन। सो मैले चाहिँ माने, सपोज हाम्रो यहाँबाट पाइपलाइनबाट यहाँ गयो, र यताबाट गएपछि हाम्रो सपोज चाहिँ हाम्रो रिजर्भर टू चाहिँ यहाँ गएछ भनेदेखि मैले माने, अब यसको इलिभेसन कति छ हामीलाई थाहा छैन अहिले। सो यसको इलिभेसन हामीले फाइन्ड आउट गर्न भनेछ। सो यो जेड टू इक्वल टू मैले वाट लेखिदिएँ, यहाँ हामीले जेड वान चाहिँ हाम्रो दिएको छ, कति दिएछ भनेदेखि 150 मिटर चाहिँ हामीलाई दिएको छ है। त्यसै गरी अब जेड थ्री हामीले दिएको छ कति, 30 मिटर। सो थ्री रिजर्भर मैले यहाँ मान्छु, यो रिजर्भर भनेको हाम्रो टू रिजर्भर हो, थ्री रिजर्भर मैले चाहिँ यतातिर मैले मानिदिन्छु है, मान हाम्रो थ्री रिजर्भर चाहिँ यहाँ रहेको छ तेस्रो रिजर्भर, ल यहाँ हाम्रो चाहिँ तेस्रो रिजर्भर रहेको छ, जसको चाहिँ इलिभेसन हाम्रो कति दिएको छ, जेड थ्री इक्वल टू 30 मिटर हामीले दिएको छ है। सो यहाँ हाम्रो चाहिँ वाटर लेभल रहेको छ, यहाँ हाम्रो वाटर लेभल रहेको छ, यहाँ चाहिँ हाम्रो वाटर लेभल छ है। सो थ्री रिजर्भर प्रब्लममा चाहिँ जस्तो सुकै प्रब्लम दिए पनि हामी पहिलालाई फर्स्ट रिजर्भरलाई एकदम टपमा बनाउनुहोस्, त्योभन्दा तल चाहिँ सेकेन्ड रिजर्भर बनाउनुहोस्, र सबभन्दा तल चाहिँ तेस्रो रिजर्भर तपाईँहरूलाई बनाउनु होला है। एकदम यसरी नै प्रब्लमहरू सोधिरहेको हुन्छ है। सो यसमा अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि, यसको फ्लो अफ डाइरेक्सन हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ, कुन डाइरेक्सनमा हामी फलो गर्ने होइन, डिस्चार्जहरू कहाँ कहाँ फ्लो हुन्छ। सो प्रत्येक पाइपहरूको त्यसरी हामीले कसरी मान्ने भनेदेखि प्रिभियस भिडियोमा चाहिँ हामीले एकदम डिटेली गरेको छौँ है। त्यसमा मैले सिधा गर्नतिर पनि त्यही कन्सेप्ट हामी यहाँ लगाउने हो। सो हाम्रो यो रिजर्भर वान हुने भनेदेखि यो पाइपलाई मैले पाइप वान माने, यो रिजर्भर टू हुने हो सो यसलाई मैले पाइप टू माने है, यो रिजर्भर भनेको हाम्रो थ्री हो सो यहाँदेखि यता गएको पाइपलाई मैले थ्री माने है, थ्रीसँग कनेक्ट गरेको छ यो पाइपले सो यसलाई थ्री पाइप माने, वान रिजर्भरलाई कनेक्ट गरेको छ यो पाइपले सो यसलाई वान पाइप माने,
सेकेन्ड रिजर्भरलाई कनेक्ट गरेर यो पोइन्टले सिएलाई मैले सेकेन्ड पाइप मैले माने है. अब यो पोइन्टलाई मैले चाहिँ डी पोइन्ट माने जसलाई चाहिँ के हुन्छ जङ्सन पोइन्ट भनिन्छ है. जङ्सन पोइन्ट भनिन्छ. अब यहाँको भेलोसिटी के हुन्छ जिरो हुन्छ. प्रिभियस भिडियो मैले भन्दै थिएँ या कि थ्री रिजर्भरको प्रब्लम होस् या कि के हुन्छ पाइप नेटवर्कको प्रब्लम हो है. जहिले पनि यो जङ्सनमा के हुन्छ भनेदेखि भेलोसिटी के हुन्छ जिरो हुन्छ भने मैले भनेको थिएँ है. अब त्यसै गरी यहाँबाट चाहिँ अब डिस्चार्जहरू कुन डाइरेक्सनमा फ्लो हुन्छ त्यो मैले मान्नतिर हो है. सो मैले के भनेको थिएँ भनेदेखि रिजर्भर वानबाट जहिले पनि के हुन्छ भनेदेखि फ्लो चाहिँ हाम्रो डाउनवार्ड डाइरेक्सनमा यसरी हुन्छ भनेर तपाईँले मान्नु होला. सो यहाँबाट भएको फ्लोलाई मैले डिस्चार्जलाई मैले क्यू1 डिस्चार्ज माने यो डाइरेक्सनमा मैले फ्लो भइरहेको छ भनेदेखि मैले माने है. त्यसै गरी यो पाइप सेकेन्ड रहेछ. सो यहाँको डिस्चार्जलाई मैले क्यू2 माने र यो जुन हाम्रो पाइप रहेछ यसको डिस्चार्जलाई मैले क्यू3 माने. सो डीदेखि चाहिँ थ्रीतिर जाँदा जहिले पनि यसरी नै मान्नु होला डोरमारतिर मान्नु होला मैले भनेको थिएँ. अब यहाँ जुन हाम्रो क्यू2 हुन्छ होइन जुन क्यू2 डिस्चार्ज छ कि त हाम्रो फ्लो चाहिँ यो डाइरेक्सनमा हुन्छ कि त फ्लो हाम्रो यो डाइरेक्सनमा हुन्छ होइन र सो हामीलाई अहिले थाहा छैन कुन डाइरेक्सनमा हुन्छ. सो सिम्पल मैले चाहिँ यही डाइरेक्सनमा फ्लो भइरहेछ भनेर पनि मैले माने है. यो किन मानेको छु मैले यस्तो भनेदेखि प्रिभियस भिडियोमा मैले यसको बारेमा डिस्कस गरिसकेको छु तपाईँले बुझिसक्यो होला. सो भिडियोहरू कन्टिन्यू हेर्नु होला है. एकदम सिरियल बाइ भिडियोहरू हेर्नु होला एकदम मजाले तपाईँले बुझ्न सक्नुहुन्छ है. ल अब हेर्नुहोस् अब हाम्रो क्वेसनमा हेर्नुहोस् त हामीले R1 R2 र R3 हामीले दिएको छ. सो हामीले फाइन्ड आउट गर्नुपर्ने भएन. सो सिधै अब हामीले के गर्दा हुन्छ भनेदेखि बर्नौली इक्वेसन हामीले लगाउँदा हुन्छ ए. सो अब यो पोइन्ट भनेको हाम्रो डी रहेको छ यो भनेको 1 रहेछ. सो 1 डीतिर हामीले यसरी फ्लो भइरहेछ. सो बर्नौली इक्वेसन तपाईँले चाहिँ 1 डीमा चाहिँ लगाउन सक्नुहुन्छ. सो मैले अब सिधै लगाउनुतिर गएँ मैले केही क्यालकुलेसन यहाँ गरेँ किनभने सबै कुराहरू हामीले दिएको छ क्वेसनमा. सो अब सिधै मैले सोल्युसनमा गएँ है. सो सोल्युसनमा गएँ र सोल्युसन आएपछि अब बर्नौली इक्वेसन 1 डीमा लगाउँछु है. सो एप्लाइङ बर्नौली इक्वेसन कहाँदेखि कहाँ छ भनेदेखि 1-2 मैले लगाएँ. यहाँको प्रेसर जिरो हुन्छ भेलोसिटी जिरो हुन्छ. सो यहाँ Z1 आउने हो. सो डाइरेक्ट मैले लेख्छु यहाँ इक्वेसन Z1 = अब यहाँदेखि यहाँबाट अब डीमा लगाउँछु. यहाँको भनेको हेड भनेको HD होइन HD. अब यहाँ भनेको यो पाइपमा भएको हेड लस कति हुन्छ हेड लस भनेदेखि यहाँको पहिलो पाइप छ यसको हेड लसलाई मैले HF1 भनेर मैले माने है. HF1 भनेर मैले माने यहाँको हेड लस है. सो अब यसलाई मैले अझै गर्नतिर गएँ. सो Z1 = हाम्रो के हुन्छ भनेदेखि HD+ के हुन्छ भनेदेखि यो भनेको HF1 भनेको हाम्रो के हुन्छ है. HF1 भनेको हाम्रो के हुन्छ R1 * हाम्रो के हुन्छ Q1 स्क्वायर हुन्छ. यसलाई मैले इक्वेसन 1 माने है. यसलाई मैले इक्वेसन 1 माने. त्यसै गरी अब बर्नौली इक्वेसनमा कहाँदेखि कहाँ लगाउँछु भनेदेखि डीदेखि बी लगाउँछु. त्यसै गरी चाहिँ डीदेखि म के गर्छु 2 लगाउँछु है. सो फेरि म गर्छु एप्लाइङ बर्नौली इक्वेसन कहाँदेखि कहाँ डीदेखि 2 कहाँ भयो 2 मैले बर्नौली इक्वेसन लगाएँ. अब हेर्नुहोस् यहाँदेखि मलाई यतातिर जानु पऱ्यो होइन. सो कहाँ हुन्छ भनेदेखि HD = अब यहाँको प्रेसर भेलोसिटी जिरो नै हुन्छ. सो यो भनेको हाम्रो के हुन्छ Z2 + के हुन्छ HF2 हुन्छ. सो HD = हाम्रो के भनेको Z2 + के भनेको R2² * के हुन्छ Q2² यसलाई मैले इक्वेसन सेकेन्ड मैले माने है. यसलाई मैले इक्वेसन सेकेन्ड माने. अब त्यसै गरी चाहिँ म बर्नौली इक्वेसन यहाँदेखि यहाँ लगाउँछु. त फेरि लेख्छु म एप्लाइङ बर्नौली इक्वेसन कहाँदेखि कहाँ D2 कहाँ हुने भयो 3 है. सो D2 3 मैले बर्नौली इक्वेसन लगाएँ. सो यहाँ फेरि देखि यहाँसम्म लगाउनु पऱ्यो. सो HD = हाम्रो के हुन्छ Z3 + के हुन्छ HF3 है. सो HD = हाम्रो के हुन्छ Z3 + के हुन्छ हाम्रो हेर्नुहोस् HF3 भनेको हाम्रो के हो R3 होइन यहाँ स्क्वायर हुँदैन है R3 * के हुन्छ भनेदेखि Q3 स्क्वायर हुन्छ. यो भनेको हाम्रो के हुने भयो इक्वेसन 3 हुने भयो है. सो हेर्नुहोस् इक्वेसन 1 इक्वेसन 2 इक्वेसन 3 चाहिँ यसरी तपाईँलाई निकाल्न सक्नुहुन्छ. कसरी भनेदेखि 1 डीमा बर्नौली लगाउनुहोस् एउटा इक्वेसन आउँछ डीदेखि 2 लगाउनुहोस् अर्को इक्वेसन आउँछ फेरि डीदेखि 3 चाहिँ इक्वेसन बर्नौली इक्वेसन लगाउनुहोस् अर्को चाहिँ के आउँछ भने इक्वेसन आउँछ. अब तपाईँहरूले के गर्नुहोस् भनेदेखि सिम्पली है यो इक्वेसन 1 छ इक्वेसन 2 छ यो दुइटा इक्वेसनलाई के गर्नुहोस् भनेदेखि सिम्पली तपाईँहरूले एड गर्नुहोस् है. इक्वेसन 1 र इक्वेसन 2 चाहिँ एड गर्नुहोस्. त्यसपछि फेरि के गर्नुहोस् यो दुइटाले एड गरेपछि एउटा इक्वेसन आउँछ फेरि यो इक्वेसन र यो इक्वेसनलाई के गर्नुहोस् एड गर्नुहोस् भनेदेखि अर्को इक्वेसन आउँछ है. सो अब म त्यही गर्नतिर गएँ है. सो सिम्पली अब म के गर्छु भनेदेखि एडिङ इक्वेसन 1 & 2 गर्छु फेरि त्यसबाट एउटा भ्यालु फाइन्ड गर्छु एउटा इक्वेसन र फेरि त्यसपछि म के गर्छु भनेदेखि एडिङ इक्वेसन 1 & 3 गर्छु है. सो अब म माथि के हो मेट्नतिर गएँ. ल अब मैले लेख्छु यहाँ एडिङ इक्वेसन 1 & इक्वेसन 2 ल 1 & 2 इक्वेसनलाई म के गर्छु अब एड गर्छु है. सो Z1 + HD = हामीले के भन्नुभयो यति + यति भनेपछि HD
प्लस हाम्रो के हुने भयो आर वान क्यु वानको स्क्वायर प्लस हाम्रो के हुने भयो जेड टू प्लस आर टू क्यू टूको हाम्रो स्क्वायर हुने भयो है हेर्न सक्छौँ एचडी एचडी दुइटै साइड छ यो साइड पछि माइनस हुन्छ सिधै हामीले यसरी काट्न सक्छौँ ए ल अर अब हेर्नुहोस् यो टर्मलाई यो साइड लेख्छु र यो टर्मलाई यो साइड म लेख्न प्रयास गर्छु सो हेर्नुहोस् आर वान क्यु वान स्क्वायर यसलाई यतितिर लेखेँ प्लस आर टू क्यु टू स्क्वायर इक्वल टू यो साइड जेड वान छ सो जेड वान माइनस म के गर्छु जेड टू ए हेर्नुहोस् यो जेड वानलाई मैले यो साइड पठाइदिएँ र बाँकीको टर्मलाई मैले यही साइड लेखेँ सो यो भनेको के हुने भयो र जेड वान यता छ जेड टू यतातिर भएपछि निगेटिभ भयो है सो यो इक्वेसन मैले मान्न सक्छु है ल अरू हेर्नुहोस् अब यहाँ हामीलाई आर वानको भ्यालु थाहा थियो आर टूको पनि भ्यालु हामीले गिभेनै थियो होइन त्यसपछि जेड वानको भ्यालु हामीलाई थाहा छ यहाँ र जेड टूको हामीले थाहा छैन भनेपछि यहाँबाट एउटा इक्वेसन हाम्रो आउँछ त्यो इक्वेसन अब भ्यालु हामी सब्स्टिट्युट गर्न थियो त है सो आर वानको भ्यालु हाम्रो कति थियो भनेदेखि आर वानको भ्यालु चाहिँ हाम्रो 150 थियो सो आर वानको भ्यालु हामी 150 यहाँ लेख्न सक्छौँ क्यु वान हामीले थाहा छैन क्यु वान दिएकै छैन सो क्यु वानको ठाउँमा क्यु वान स्क्वायर लेख्छौँ प्लस आर टू आर टूको भ्यालु हाम्रो कति दिएको थियो भनेदेखि आर वानको भ्यालु हाम्रो 4 दिएछ है 4 दिएछ नट 150 आर वानको भ्यालु हाम्रो 4 दिएछ र आर टूको भ्यालु हाम्रो 40 दिएछ है सो आर टूको भ्यालु 40 इन्टु हाम्रो के भन्नुभयो क्यु टूको स्क्वायर प्लस इक्वल टू हाम्रो के भन्नु अब जेड वान जेड वान भनेको हाम्रो 150 दिएकै छ 150 माइनस जेड टू हुने भयो सो यो इक्वेसनलाई म के गर्छु भनेदेखि इक्वेसन ए भनेर मैले मान्छु है इक्वेसन ए भनेर मैले यो इक्वेसनलाई माने अब म के गर्छु भनेदेखि जसरी मैले इक्वेसन वान र इक्वेसन टूलाई मैले एड गरेको थिएँ त्यसरी नै म के गर्छु भने इक्वेसन वान र इक्वेसन थ्रीलाई म के गर्छु फेरि एड गर्छु है सो यहाँ लेख्छु एड इन इक्वेसन वान एन्ड इक्वेसन वान एन्ड थ्री ल यहाँ थ्री लेखिदिएँ ल अब यसलाई एड गरौँ सो हाम्रो हेर्नुहोस् यहाँ जेड वान छ यहाँ एचडी छ है सो जेड वान प्लस एचडी जेड वान प्लस एचडी इक्वल टू के छ यहाँ एचडी प्लस आर वान क्यु वान स्क्वायर प्लस यति होइन सो जेड थ्री प्लस हाम्रो के हुने भयो आर थ्री अनि क्यु थ्रीको स्क्वायर है यो क्वेसनहरू म मेरो दिन्छु चाहियो भनेदेखि मेरो लेखेर मैले राखेको छु सो म यहाँ लेखौँला है ल सो यहाँ हाम्रो जेड थ्री थियो जेड थ्रीको भ्यालु यहाँ कति थियो भनेदेखि 40 थियो है सो यो क्वेसन हेर्नुहोस् अब यहाँ हामीलाई जेड वान चाहियो हेर्नुहोस् जेड वान चाहियो एचडी एचडी दुइटै साइड छ सो एचडी एचडी हामी काट्न सक्छौँ हामीले जेड वानको भ्यालु हामीले थाहा छ कति भनेदेखि 150 यहाँ राखेर पनि गर्दा भयो कि यो क्वेसनलाई एकचोटि फेरि अघि जस्तै चाहिँ सल्भ गर्दा नि भयो सो आर वानको मैले आर वान लेख्छु क्यु वानको स्क्वायर लेख्छु अनि यो प्लस आर थ्री क्यु थ्रीको म के गर्छु स्क्वायर गर्छु र जेड वान यता छ भनेपछि जेड थ्रीलाई म यतातिर इक्वल टू यो साइड गरिदिन्छु सो जेड वान माइनस जेड थ्री गर्छु है ल हेर्नुहोस् आर वान भनेको हाम्रो कति राखेको थियौँ 4 राखेको थियो हामीले आर वान 4 दिएछ सो क्यु वान स्क्वायर प्लस के भनेको आर थ्री सो आर थ्रीको भ्यालु हाम्रो कति दिएछ भनेदेखि 15 दिएको थियो है सो 15 अनि क्यु थ्रीको स्क्वायर होइन क्यु थ्रीको स्क्वायर इक्वल टू हाम्रो के अब जेड वान जेड वान भनेको 150 दिएको थियो माइनस जेड थ्री भनेको हाम्रो 30 भनेर दिएको रहेको छ होइन यति हाम्रो दिएको छ सो अर 4 क्यु वानको स्क्वायर प्लस 15 क्यु थ्रीको स्क्वायर हेर्नुहोस् 150 चाहिँ 30 चाहिँ सब्ट्र्याक्ट गर्ने भनेपछि 100 हाम्रो 20 आउँछ ए 120 आउँछ अब यसलाई चाहिँ म के गर्छु भने इक्वेसन चाहिँ बी मान्छु है इक्वेसन ए र इक्वेसन बी हाम्रो दुईवटा हामीलाई आइसकेछ अब हामीले क्वेसनमा चाहिँ क्युटूको चाहिँ डिस्चार्ज हामीले दिएको थियो 0.65 कति दिएको थियो होइन 0.65 मिटर क्युब पर सेकेन्ड दिएछ है 0.65 मिटर क्युब पर सेकेन्ड हामीले चाहिँ क्युटूको चाहिँ हामीले डिस्चार्ज दिएको छ है सो अब हामी सिम्पल चाहिँ के गर्न सक्छौँ भने कन्टिन्युटी इक्वेसन लगाउन सक्छौँ सो फ्रम कन्टिन्युटी इक्वेसन फ्रम कन्टिन्युटी इक्वेसन हेर्नुहोस् क्यु वान इक्वल टू के हुन्छ क्यु टू प्लस क्यु थ्री हुन्छ सो क्यु वान इक्वल टू हाम्रो के हुन्छ भनेदेखि क्यु टू प्लस के हुन्छ क्यु थ्री हुन्छ जहाँ क्यु टूको हामीले डिस्चार्ज चाहिँ दिएको छ सो क्यु वान इक्वल टू हामीले के भनेको 0.65 प्लस के हुन्छ क्यु थ्री हुन्छ यसलाई इक्वेसन मैले सी माने सपोज यसलाई मैले इक्वेसन सी माने अब हेर्नुहोस् भने क्यु वानको हामीले डिस्चार्ज चाहिँ खास भइसक्यो क्यु वानको डिस्चार्ज कति हुनुपर्छ 0.65 प्लस क्यु थ्री चाहिँ हुनु पर्यो होइन अब यो इक्वेसनमा हेर्नुहोस् त इक्वेसन बीमा एकचोटि हेर्नुहोस् है ध्यान दिएर इक्वेसन बीमा हेर्नुहोस् हामीले चाहिँ क्यु वानको यो जुन हाम्रो डिस्चार्ज आएको छ यति होइन यो डिस्चार्जलाई हामीले यो ठाउँमा राख्यो भनेदेखि यो टर्म पनि हाम्रो क्यु थ्रीकै टर्ममा आउँछ र यहाँ पनि हाम्रो क्यु थ्रीकै टर्ममा छ भनेदेखि यहाँबाट डिस्चार्ज हामी क्यु थ्री चाहिँ यो पाइपको चाहिँ डिस्चार्ज हामी सजिलैसँग चाहिँ फाइन्ड आउट गर्न सक्छौँ है सो अब हामी के गर्न सक्छौँ भनेदेखि सोल्भिङ इक्वेसन बी एन्ड इक्वेसन सी हामी मजाले गर्न सक्छौँ है सो यो बिचको अब चाहिँ म भेट्नतिर गएँ यो यतिको यहाँको ल अब गरौँ है के गरौँ भनेदेखि सोल्भिङ इक्वेसन बी एन्ड सी लेखौँ सोल्भिङ
इक्वेसन बी एन्ड सी बी एन्ड सी. अब यो भ्यालु यहाँ सब्स्टिट्युट गर है ल, फोर इन्टु अब के वानको भ्यालु कति हो यति, सो 0.65 प्लस हाम्रो के छ Q3 यसको के छ भनेदेखि स्क्वायर लिएको छ, यसको चाहिँ स्क्वायर हो प्लस 15 Q3, सो 15 Q3 को स्क्वायर होइन इक्वल टु के हो 120. अब हेर्नुहोस् यहाँ Q3 टर्ममा छ, यहाँ पनि Q3 टर्ममा छ, यसलाई इक्वेसन तपाईँले क्यालकुलेटरमा राख्नु होला. क्यालकुलेटरमा राखेपछि यसलाई सोल्भ गरेपछि तपाईँले चाहिँ मजाले चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि Q3 को चाहिँ भ्यालु तपाईँले चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ. या कि तपाईँले के गर्न सक्नुहुन्छ भने यसलाई फर्दर एक स्टेप तपाईँले सोल्भ गरेर पनि गर्न सक्नुहुन्छ है. सो यसले चाहिँ अब के गर्नु, यसलाई स्क्वायर गर्नुहोस्, यसलाई स्क्वायर गरेर गरेपछि त्यसरी पनि भयो. सो सिधै तपाईँले किन त्यति गर्नु हुँदैन, अनसल्भिङ लेख्नुहोस्, अनसल्भिङ क्यालकुलेटरमा इक्वेसन हाल्नु आफै चाहिँ हाम्रो आउँछ है. सो Q3 इक्वल टु हाम्रो कति आउँछ भने 0.0 होइन 2.362 आउँछ है, 2.362 मिटर क्युब पर सेकेन्ड चाहिँ हाम्रो के आउँछ Q3 को चाहिँ डिस्चार्ज आउँछ. सो यहाँको डिस्चार्ज हेर्नु, यहाँको डिस्चार्ज कति आउँछ भने 2.362 चाहिँ मिटर क्युब पर सेकेन्ड हाम्रो डिस्चार्ज Q3 को चाहिँ आइसक्यो. अब Q3 को आइसकेपछि यहाँबाट Q2 को पनि Q1 को पनि आउँछ. यो क्वेसनमा हेर्नुहोस् त, Q1 को अब डिस्चार्ज मजाले आउँछ नि यो क्वेसनमा राखेपछि अभियसली आउँछ. सो अब हेर्नुहोस् यहाँबाट हाम्रो Q1 को पनि डिस्चार्ज आयो, Q2 को डिस्चार्ज दिएको छ होइन, सो Q3 को पनि हामी फाइन्ड आउट गरिसक्यौँ. बाँकी हामीले चाहिँ इलिभेसन यो Z2 को निकाल्न भन्ने छ. सो Z2 को निकाल्नको लागि हेर्नुहोस् हाम्रो इक्वेसन भनेको यो जुन इक्वेसन दिएको छ, यो इक्वेसन हेर्नुहोस्, यो बाँकीको मैले यतिको मेरिदिन्छु, यो हेर्नु होला. यो बाँकीको क्वेसनमा हेर्नुहोस् त, यहाँ Q1 को डिस्चार्ज हामी फाइन्ड आउट गर्छौँ यहाँबाट. अब हेर्नुहोस् यहाँ हामीले Q3 को डिस्चार्ज निकालिसकेछौँ सिम्पली. तपाईँले के बुझ्नुहुन्छ कि फ्रम इक्वेसन या कि सब्स्टिट्युटिङ Q3 भ्यालु इन इक्वेसन सी भन्नुहोस्, या कि फर्म इके त्यही लेख्नु है, सब्स्टिट्युटिङ भ्यालु अफ Q3 इन इक्वेसन कहाँ भनेदेखि सीमा. ल सीमा गर्नुहोस् भनेदेखि यहाँबाट हाम्रो के आउँछ Q1 डिस्चार्ज आउँछ. हेर्नुहोस् त यहाँ Q3 डिस्चार्ज 2.6262 आएको छ. सो यसमा राख्नु भनेदेखि Q1 को हाम्रो डिस्चार्ज आउँछ है. सो Q1 को डिस्चार्ज हाम्रो कति आउँछ भनेदेखि 3.012 आउँछ है. सो 3.012 हाम्रो के आउँछ मिटर क्युब पर सेकेन्ड चाहिँ हाम्रो Q1 को डिस्चार्ज आउँछ. यहाँ 3.012 हाम्रो के आउँछ मिटर क्युब पर सेकेन्ड हाम्रो डिस्चार्ज आउँछ है. सो अब यसको काम छैन, सो यसलाई सिधै मैले मेटेँ होइन. ल अब हेर्नुहोस् अब हामीले Q1, Q2, Q3 पनि फाइन्ड आउट गरिसक्यौँ. अब हामीले के फाइन्ड आउट गर्नु भनेको छ भनेदेखि यो Z को चाहिँ इलिभेसन कति हुन्छ त्यो फाइन्ड आउट गर्न भनेको छ, र त्यसपछि यो यहाँको HD, यो HD कति हुन्छ त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ है. ल अब तपाईँले के गर्नुहोस् भनेदेखि पहिला चाहिँ यो Z2 फाइन्ड आउट गर्नु, Z2 फाइन्ड आउट गरिसकेपछि त्यसपछि HD फाइन्ड आउट गर्नुहोस्. HD फाइन्ड आउट गरिसकेपछि हामीले चेक गर्नुपर्ने हुन्छ, हामीले चाहिँ एजुम गरेको चाहिँ यो डाइरेक्सन सही छ कि छैन होइन, त्यो पनि गर्नुपर्ने हुन्छ. सो सुरुमा अब हामी के गरौँ, Z2 फाइन्ड आउट गर्न सक्थ्यो. सो इक्वेसन एमा हेर्नुहोस् भने हामीले Q1 को भ्यालु थाहा छ, Q2 को भ्यालु थाहा छ भने यहाँबाट हामी Z2 भ्यालु फाइन्ड आउट गर्न सक्छौँ है. सो यहाँ Q1 को भ्यालु राखौँ, Q2 को भ्यालु राखौँ भनेदेखि यहाँबाट हामी के गर्छौँ भनेदेखि Z2 को भ्यालु हाम्रो आउँछ. सो Z2 को भ्यालु हाम्रो कति आउँछ भनेदेखि 96 हाम्रो के आउँछ भनेदेखि 81 हाम्रो के आउँछ Z2 को चाहिँ हाम्रो भ्यालु आउँछ. सो Z2 बराबर हाम्रो कति आउने हो 96 हाम्रो के आउने हो 81 चाहिँ हाम्रो यहाँ आउने हो है. अब Z2 को भ्यालु हाम्रो आइसकेपछि अब हामीले HD को चाहिँ हामीले भ्यालु चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ है. सो यहाँ लेखौँ टु फाइन्ड HD. ल अब HD हामीले फाइन्ड आउट गर्नुपर्ने थियो. सो HD को लागि हामीले यो बर्नौली इक्वेसन यहाँदेखि यहाँ लगाएको थियो अघिको इक्वेसन. सो त्यही इक्वेसनबाट मैले गएको. सो HD को हाम्रो के आएको थियो भनेदेखि HD इक्वल टु Z2 प्लस हाम्रो के थियो भनेदेखि HF2. यो इक्वेसन 2 हेर्नु तपाईँहरूको कोपीमा, इक्वेसन 2 भनेको हामी यही होला. अब हेर्नुहोस् यहाँ हामीले Z2 थाहा छ, अरू कुरा सबै थाहा छ भने HD हामी निकाल्न सक्छौँ. सो HD इक्वल टु हाम्रो Z2 भनेको हाम्रो कति छ भनेदेखि 96.81 प्लस HF2 भनेको हाम्रो R2 इन्टु के हुन्छ Q2 स्क्वायर होइन, यति हामीले थाहा छ होइन. सो HD इक्वल टु हाम्रो के हुन्छ भनेदेखि 96.81 प्लस R2 भनेर हामीले कति दिएको थियो भनेदेखि R2 होइन, R2 भनेको 40 हामीले क्वेसनमा दिएको थियो. सो 40 अब Q2 को स्क्वायर. सो Q2 हामी कति निकालेको थियौँ भनेदेखि यहाँ हेर्नुहोस् कोही Q2 भनेर हाम्रो क्वेसनमै दिएछ, कति दिएछ भने 0.65 को स्क्वायर है. ल अब यसलाई सोल्भ गर्दाखेरि हाम्रो के आउँछ HD को भ्यालु आउँछ होइन, HD को भ्यालु आउँछ. सो HD को भ्यालु हाम्रो कति आउँछ भनेदेखि 113 कति आउँछ भनेदेखि 71 मिटर चाहिँ हाम्रो के आउँछ HD को भ्यालु आउँछ है. सो यहाँको इलिभेसन हाम्रो जुन दिएको छ
यहाँको इलिभेसनमा भनौँ, यहाँको जुन हाम्रो हेड रहेको छ एक इलिभेसन भनौँ 113.  हाम्रो कति आयो 71 मिटर आएको छ है। ल हेर्नुहोस् यहाँको इलिभेसन त्यहाँ 113.71 आएको छ, यहाँ चाहिँ 96.81 रहेको छ। भनेपछि यो चाहिँ माथि रहेको छ, योभन्दा चाहिँ तल यो रहेको छ होइन इलिभेसन। भनेपछि यहाँबाट चाहिँ फ्लो चाहिँ यही डाइरेक्सनमा हामी मानेको थियो होइन, यो डाइरेक्सनमा हामी फ्लो मानेको थियो। सो हाम्रो फ्लो पनि यही डाइरेक्सनमा हुन्छ है। अब कसरी हुन्छ भनेदेखि हेर्नुहोस्, यो एसडी भनेको यहाँ रहेको छ, रिजर्भर हाम्रो जुन टू रहेको छ त्यो भनेको यहाँ रहेछ। जहिले पनि फ्लो चाहिँ होइन अपदेखि चाहिँ डाउनतिर हुन खोज्छ होइन, जस्तै यहाँ पानी छ भनेदेखि रिजर्भर पानी छ, या यहाँ छ भनेदेखि यो पाइपबाट जहिले पनि डाउनवार्डतिर पानी के हुन्छ फ्लो गर्न खोज्छ। सो यो माथि रहेको छ, त्योभन्दा तल यो रहेको छ भनेपछि फ्लो हाम्रो यही डाइरेक्सन हुन्छ, भनेपछि हाम्रो एजुम्सन भनेको सही रहेको छ होइन। अब यहाँ हेर्नु होला, यो 30 मिटर रहेको छ, यो 113.71 मिटर रहेको छ, भनेपछि योभन्दा पनि यो माथि रहेछ, भनेपछि फ्लो हाम्रो यो रहेछ, भनेपछि हाम्रो एजुम्सन भनेको सबै ठिक रहेको छ। सो यो तपाईँहरूले चेक गर्नु होला है। अब अर्को तपाईँले के चेक गर्न सक्नुहुन्छ भनेदेखि मैले गरेको ठिक छ होइन, हेर्नुहोस् हामीले कन्टिन्युटिकेसनबाट गर्थ्यौँ, Q1 बराबर के भन्थ्यो, Q2 + Q3 भन्ने थियो हो। सो यो प्लस यो तपाईँले गर्नु होला, यो प्लस यो गर्नु होला, यसको बराबर चाहिँ आउनु पऱ्यो होइन, Q1 को बराबर आउनु पऱ्यो, Q2 Q3 होइन। सो चाहिँ Q1 को Q1 राख्नु होला, र त्यसपछि यो डिस्चार्ज यहाँ राख्नु होला, यो र यो डिस्चार्ज चाहिँ यहाँ राख्नु होला, र सम गर्नु होला, यो चाहिँ के को बराबर आउनु पऱ्यो, यसको चाहिँ बराबर आउनु पऱ्यो। सो यसरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ होइन, सेकेन्ड टाइपको प्रब्लम तपाईँहरूले गर्न सक्नुहुन्छ है। सो मैले फेरि समराइजमा तपाईँहरूले भन्नुतिर गएँ, सेकेन्ड टाइपको प्रब्लम कसरी गर्ने भनेदेखि जति कुराहरू हामीले दिए क्वेसनमा दिएछ सबै लेख्ने, रिजर्भमा आउने होइन, त्यसपछि यहाँदेखि यहाँ बर्नुल इक्वेसन आउने, एउटा इक्वेसन आउँछ होइन, एउटा इक्वेसन आउँछ, त्यसपछि फेरि यहाँदेखि यहाँ बर्नुल इक्वेसन आउने, अर्को इक्वेसन आउँछ होइन, त्यसपछि यहाँदेखि यहाँ इक्वेसन बर्नुल इक्वेसन आउने, थर्ड इक्वेसन आउँछ है, थर्ड इक्वेसन आउँछ हो। अब हामी के गर्ने भनेदेखि फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनलाई एड गर्ने, इक्वेसन एउटा कुनै आउँछ, मानव ए इक्वेसन आयो है, त्यसपछि फेरि इक्वेसन 1 र इक्वेसन 3 के गर्ने, सम गर्ने, भनेपछि अर्को इक्वेसन हाम्रो के आउँछ, बी इक्वेसन आउँछ हो। ल ए र बी इक्वेसन हाम्रो आइसक्यो, त्यसपछि हामी के गर्छौँ भनेदेखि कन्टिन्युटी इक्वेसन लगाउँछौँ, कन्टिन्युटी इक्वेसन लगाउँछ, Q1 इक्वल टु के हुन्छ, Q2 + Q3 हुन्छ, र हामीले चाहिँ Q2 को डिस्चार्ज दिएछ भनेपछि Q1 इक्वल टु हाम्रो के हुन्छ भने 0.65 + के हुन्छ, Q3 को टर्ममा इक्वेसन चाहिँ सी के आउँछ होइन, इक्वेसन सी आउँछ। अब हेर्नुहोस् यो जुन हाम्रो इक्वेसन बी हुन्छ त्यो Q1 र Q3 को टर्ममा आउँछ, जहाँ Q1 को डिस्चार्ज हामीले थाहा भइसकेको छ। सो यसको भ्यालु यसमा राखिसकेपछि सिधै यसमा राखिसकेपछि हाम्रो Q3 को डिस्चार्ज आउँछ, Q3 को डिस्चार्ज आइसकेपछि यसमा फेरि राखिसकेपछि Q1 को डिस्चार्ज आउँछ, Q1 को डिस्चार्ज आइसकेपछि Q2 को डिस्चार्ज आइसकेपछि सजिलैसँग हामी के गर्छौँ, Q2 को हामीले दिएकै छ यहाँ, Q2 को पनि थाहा भइसकेको छ हामीले, यो सबै थाहा छ, यो सबै थाहा छ। सो यो सबै भ्यालु थाहा भइसकेपछि इक्वेसन 1 मा राखिसकेपछि हाम्रो Z2 आउँछ, यसको इलिभेसन Z2 आउँछ, त्यसपछि हामीले यहाँदेखि यहाँ जुन लगाएको थियो बर्नुल इक्वेसन, इक्वेसन सेकेन्ड, इक्वेसन सेकेन्डमा हामी के गर्छौँ भनेदेखि भ्यालुहरू सबै सब्स्टिट्युट गरेपछि हाम्रो एचडीको चाहिँ भ्यालु आउँछ, त्यसपछि हामी सबै के गर्छौँ भनेदेखि यो चेक गर्छौँ इलिभेसन हाम्रो आएको, एजुम्सन गरेको डाइरेक्सन चाहिँ सही छ कि छैन। यदि छैन भनेदेखि ल, यदि हामीले एज्युम गरेको डाइरेक्सन रङ आयो, ल एज्युम गरेको हाम्रो डाइरेक्सन, एज्युम गरेको डाइरेक्सन हामीले यो डाइरेक्सनमा मान्यौँ, यो रङ आयो भने चाहिँ हामीले यो डाइरेक्सनमा गर्ने। कसरी बुझ्ने रङ आयो भनेदेखि यसको इलिभेसन भन्दा यसको इलिभेसन के हुन्छ, एकदम कम आउँछ क्या, मतलब यो एकदम तल छ र यो नै माथि छ भनेदेखि यहाँबाट पानी यतातिर जान्छ, जाँदैन नि त। सो हाम्रो के हुन्छ, एजुम्सन रङ हुन्छ, र एजुम्सन रङ भइसकेपछि हामी यो डाइरेक्सनमा मान्छौँ, यो डाइरेक्सनमा मान्छेपछि हामी के हुन्छ, यहाँदेखि यो लगाएको बर्नुल इक्वेसन 1 जुन आएको थियो त्यो एटिट्युड हुने भयो, यहाँदेखि यहाँ हामीले लगाएको जुन सेकेन्ड इक्वेसन आएको थियो त्यो इक्वेसन चेन्ज हुने भयो, अब यहाँदेखि यतातिर आउनु पऱ्यो, भनेपछि हाम्रो अर्को इक्वेसन के हुन्छ भनेदेखि Z2 इक्वल टु हाम्रो के हुन्छ, HD + के हुन्छ, HF2 इक्वेसन, यो हाम्रो सेकेन्ड हुन्छ, र सेकेन्ड इक्वेसन आयो, र थर्ड इक्वेसन भनेको जुन पहिला आएको थियो त्यो चाहिँ सेम नै हुने भयो, र बाँकी हाम्रो के हुने भयो, कन्टिन्युटी इक्वेसनमा हाम्रो चेन्ज हुने भयो। अब हेर्नुहोस् त Q1 इक्वल टु के हुने भयो, यहाँबाट यता आइरहेछ, यताबाट आइरहेछ, भनेपछि यता भनेपछि यो कन्टिन्युटी इक्वेसन हाम्रो के हुने भयो, अब चेन्ज हुने भयो होइन। सो यो कुरा चेन्ज हुने भनेको कन्टिन्युटी इक्वेसनमा हुने भयो, र अर्को इक्वेसन 2 हुने भयो, बाँकी प्रोसेस सेम छ है। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि सेकेन्ड टाइपको प्रब्लम चाहिँ गर्न सक्नुहुन्छ है। सो अब चाहिँ हामी थर्ड टाइपको प्रब्लमतिर जाउँ। सो अब म एउटा क्वेसन लिन तयार भएँ, तेस्रो टाइपको प्रब्लम है। सो तेस्रो टाइपको प्रब्लम हामी हेर्छौँ भनेदेखि होइन, अब मैले सिधै चाहिँ थर्ड टाइपको प्रब्लममा गएँ। सो टाइप 3 है, यो टाइप 3 को प्रब्लम हाम्रो जुन छ नि, यो टाइप 3 को प्रब्लममा हेर्ने भनेदेखि हामीले Q1 होइन, Q2 र Q3 केही पनि हामीले दिएको हुँदैन, र यो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ होइन। सो हामी बुझ्छौँ के भनेदेखि यो Q3 प्रब्लम हो। सो हामीले Z1 होइन, त्यसपछि Z2 र Z3 हामीले गिभेन हुन्छ है, गिभेन हुन्छ Z1 Z2 र Z3 हामीले गिभेन हुन्छ,
र Q1, Q2 र Q3 हामीले के गर्नुपर्ने हुन्छ, फाइनलहरू गर्नुपर्ने हुन्छ. सो रिजर्भर प्रोब्लममा यो टाइप 1 जुन 3 छ, सो यसरी हामी बुझ्न सक्छौँ है. सो अब एउटा क्वेसन चाहिँ थर्ड टाइपको मैले लिएर गएँ, त्यसपछि हामी फर्दर गर्ने हो है. सो टाइप 1, टाइप 2, टाइप 3 सबैको प्रोब्लम सोल्भ गर्ने प्रोसेस भनेको यही हो. कन्टिन्युटी इक्वेसन भयो एउटा, र अर्को चाहिँ बर्नौली इक्वेसन लगाउने हो, र अरू जुन फर्मुला हेड लसको छ त्यही लगाएर हामी गर्नेछौँ. अरू यसमा केही चेन्जेस आउँदैन है. क्वेसनलाई माने मात्र अलिकति यताउति दया बया गरिन्छ, त्यो सबै कुरा आइ नै हाल्छ. स्टेप टु स्टेप हामी पढ्न गइरहेछौँ. सो अब चाहिँ सिधै म के गर्छौँ भनेदेखि थर्ड टाइप चाहिँ प्रोब्लम लिनेतिर गएँ. ल,